नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालले संसदीय अभ्यास गरेको 6.5 दशक हुन लागेको छ। 3 दशक पञ्चायती व्यवस्थामा निर्दलीय संसद थियो। त्यसबाहेक पनि झण्डै 3.5 दशक बहुदलीय संसदीय अभ्यास हामीले बेहोरेका छौं। यसबीचको संसदीय अभ्यास कतिको फलदायी पनि हो? के सांसद जनताप्रति उत्तरदायी बन्न सके त? के सांसदहरूले जनताको प्रतिनिधि भएको महसुस गराए? समग्रतामा यसको उत्तर खोज्दा निराशा हात पर्छ। मूल रूपमा संसदले जनताप्रति जिम्मेवारी बोध गर्न सकेको देखिँदैन। लाग्छ कि मतदानको एक दिन मात्र जनता सार्वभौम छन्। नेपालको संसद विलासी गाडी प्राडो, पजेरो, सांसद खरिद बिक्री, नक्कली औषधि, रातो पासपोर्ट जस्ता काण्डै काण्डमा चुर्रुममा डुबेको इतिहास छ। 2062-63 को परिवर्तन यता सांसदहरूले सही बाटो समाउने अपेक्षा धेरैको थियो, तर अपेक्षित काम भएन। जनताले स्थिरता र विकास चाहेका छन्, तर संसद सत्ता फेरबदलको जोड घटाउकै चक्करमा लागिरह्यो। जनता महँगीको मारमा पिल्सिँदा संसदमा सत्ता र प्रतिपक्ष दुवै एकसाथ बसेर छलफल हुन सकेन। किसानले मल नपाउँदा संसदको आवाज बुलन्द हुन पाएन। विद्यालय तहमा पाठ्यपुस्तक अभावबारे संसदमा उठेको झिनो आवाज त्यतै बिलायो। राज्यले संघीयता तहमा मात्रै 324 जना सांसद पाल्नु परे पनि संसद र सांसदहरूको ध्यान जनताको पीडामा जान सकेको छैन। सांसदहरू राजनीतिक संस्कार देखाउने भन्दा गाली गलौज र आरोप प्रत्यारोपमा भने निपुण साबित हुन पुगे। अब न्यूज बुलेटिनका हेडलाइन्स। कानून निर्माण गर्ने थलो संसदको प्रभावकारिता बारे दलहरू उदासीन। संसदीय व्यवस्थाका लागि लडेकाहरू दलहरूको आपसी विवादले चौतर्फी प्रश्न उब्जाउँदै। मूल रूपमा चाहिँ एउटा या त सरकार बनाउने र खसाउने बढी केन्द्रित छ। आन्तरिक विवाद चर्किँदै जाँदा जसपामा विभाजनको सम्भावना चुलियो। यादव र भट्टराई दुवै पक्ष अलग्गिएर हिँड्न तयार भए पनि कानुनी जटिलताको सम्भावना। सहकारी गर्दै अगाडि बढौँ। कमी कमजोरी हुन सक्छ भने सुधारेर अगाडि बढौँ भने। मुलुकका थुप्रै क्षेत्रमा वर्षाका कारण डुबान भए पनि भैरवामा भने पानी अभावले रोपाई सुरु हुन सकेन। मलको समेत अभाव हुँदा देशभरका किसान मर्कामा। हामीले धान रोप्न सकिरहेका छैनौँ, पानी ज्यादा भएको कारणले गर्दाखेरि। शेयर बजार सूचकमा 75 अङ्कको वृद्धिले लगानीकर्तालाई राहत। कारोबार रकम समेत बढेकाले बजार लयमा फर्किन लागेको चर्चा। र महाराष्ट्रको नयाँ मुख्यमन्त्रीमा शिवसेना विद्रोही समूहका नेता एकनाथ सिन्देको उदय। बीजेपीसँगको सहकारीले सिन्देलाई काम गर्न सहज हुने आंकलन। हामी निरन्तर न्यूजमा छौं। संसद कानून निर्माण गर्ने थलो हो। संविधान जारी भएपछि थुप्रै कानून बनाउनु पर्ने भए तापनि संसदको वर्तमान कार्यकाल यो जिम्मेवारी फितलो साबित भएको छ। दलहरू सरकार परिवर्तन र आन्तरिक द्वन्द्वमा रुमलिदाको असर नै संसदको काम कारबाहीमा परेको प्रश्न छ। असार 16 अर्थात् संसद दिवसको अवसरमा यो निकाय जिम्मेवारी बारे व्यापक चर्चा त भयो, तर विगतमा 5 वर्षमा भएको कमी कमजोरी सुध्रने अवस्था भने कति छ भन्ने प्रश्न अनुत्तरित नै छ। एक रिपोर्ट। विभिन्न कालखण्डमा नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भएका छन्, तर संसदीय व्यवस्थाको माग भने राजनीतिक दलले कहिल्यै छोडेका छैनन्। नेपालमा संसदीय व्यवस्था यति लोकप्रिय छ कि कम्युनिस्ट सिद्धान्त मान्ने दलले समेत यसलाई स्वीकारेका छन्। यही व्यवस्थाका लागि बारम्बार राजनीतिक आन्दोलन भए पनि यसबाट जनताहरूले सोचे अनुरूप लाभ लिन सकिरहेका छैनन्।
राजनीतिक द्वन्द्वका कारण पटक पटक संसद भङ्ग गरेको इतिहास रहेकाले पनि दलहरूले यो व्यवस्थालाई मुलुकको हितमा प्रयोग गर्न नसकेको चर्चा चल्ने गरेको छ। दलहरूले बेला बखत यसको महत्त्व भुले पनि लोकतान्त्रिक शासन व्यवस्थामा सदनको योगदान अतुलनीय हुन्छ। अन्तमा 64औं संसद दिवसको उपलक्ष्यमा सम्पूर्ण जनप्रतिनिधिलाई राष्ट्रको सर्वोपरि हित, सार्वजनिक जनताको सुख समृद्धि एवं सही लोकतान्त्रिक गणतन्त्रको रक्षा अझै सक्रिय सचेतै कार्य गर्न अनुरोध गर्दछु। नेपालमा संसद बैठकको इतिहास कम रोचक छैन। नेपाल अधिराज्यको संविधान 2015ले 2वटा सदनको व्यवस्था गरेको थियो। संविधानको धारा 18 मा श्री 5 महाराज धिराज तथा महासभा र प्रतिनिधि सभा नामका 2 सदन सहितको 1 सदन हुने व्यवस्था गरिएको थियो। विक्रम सम्वत 2016 साल असार 16 गते राति 11:45 बजेका लागि संसदको पहिलो बैठक आह्वान गरिएको थियो। निर्धारित समयभन्दा 15 मिनेट ढिलो गरी पहिलो पटक संसदको बैठक बसेको थियो। पहिलो पटक बसेको संसद बैठकलाई त्यस बेलाका नेता यसरी सम्झिन्छन्। 2/3 प्रधानमन्त्री बीपी कोइरालालाई सम्झन्छु र बीपी कोइरालाले के भन्दाखेरि शपथ लिएको दिन र मुलुकको प्रधानमन्त्री 2/3 प्रधानमन्त्री भएको दिन हो। 15 सालमा चुनाव भयो। अब 16 सालमा के भनेदेखि उहाँले के शपथ लिएर के प्रधानमन्त्री हुनुभयो। त्यो दिन हो जसले गर्दाखेरि त्यसले निरन्तरता आजसम्म पाएको भए हाम्रो मुलुक कहाँबाट कहाँ पुग्थ्यो। तर पछिल्लो समय संसदको गरिमालाई व्यवस्था गर्ने प्रवृत्ति बढिरहेको छ। राजनीतिक दलको आन्तरिक विवादको कारण संसद नै भङ्ग गर्ने र न्यायपालिकाले पुनर्स्थापना गर्ने गर्दा यसको महत्त्व ओझेलमा परिरहेको छ। अझ राजनीतिक दलले इगो साध्ने प्रयास गर्दै संसद अवरोध गर्दा कानुन निर्माण प्रक्रिया त असफल भएको छ नै, यसको उपयोगिता र प्रभावकारिता समेत खुम्चिने अवस्था बनिरहेको छ। संसदको मूल काम चाहिँ यो ऐन कानुन बनाउनेमा बढी केन्द्रित हुने हो। संविधानले प्रदत्त अधिकारहरूको लागि के कानुन बनाउनु पर्छ त्यतातिर जानुको सट्टा संसद चाहिँ मूल रूपमा चाहिँ एउटा या त सरकार बनाउने र खचाउनेमा बढी केन्द्रित भयो। पछिल्लो समय राजनीतिक दलले संसदलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्दा पनि आफू अनुकूल चलाउन शक्ति खर्च गरिरहेका छन्, जसलाई प्रमुख प्रतिपक्षी दल र सभामुख बीचको टसलले पनि प्रश्न पारिरहेको छ। लोकतान्त्रिक व्यवस्थामा संसद आधार स्तम्भ भए पनि दलहरूले यसको महत्त्व भुल्दै गलत अभ्यासलाई प्रश्रय दिइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नागरिकता विधेयकमा धेरै विवाद भएको र त्यसलाई सल्टाउन सरकार लागि परेको बताएका छन्। 64औं संसद दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री कोइरालाले यस्तो बताएका हुन्। संसदको चालु अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत सो विधेयक पारित गर्न सकारात्मक रहेको र विवादित विषयहरूमा छलफल गरी विधेयक पास गरिने बताएका छन्। विधेयकलाई विवाद रहित बनाउन सरकारले गृह कार्य गरिरहेको स्पष्ट पारे। नागरिकता ऐन अहिले सरकारको र प्रमुख प्रतिपक्षको पनि प्रमुख सरकार र सबै दलहरूको प्रमुख सरकारको विषय हो, केवल सरकारको मात्र होइन। यसलाई जसरी पनि यही अधिवेशनमा गेट थ्रु गर्ने कुरा चाहिँ सरकारले गरिरहेको छ र त्यसमा प्रतिपक्षी एकदमै सकारात्मक हुन्छ। कार्यक्रममा दलका शीर्ष नेताहरूले समसामयिक राजनैतिक विषयमा टिप्पणी गरेका छन्। अब यो 2/3 बहुमुक्त सरकारले गर्ला भन्ने आम जनताले आशा गरे, तर माछो भ्यागुतो भयो। यही पनि भयो, एउटा उद्योग पनि बन्यो, अगाडि बढे, अनि जनतामा निराशा छाउन थाल्यो। कमसेकम तपाईँहरूको माध्यमबाट कमसेकम मेरो कुरा जाओस्। अहिले पनि म फेरि सुन्दैछु आय निगमलाई पनि यो यस्तै चाहिने उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन् र तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो चलखेलहरू जो हुन्छ नि, यो चलखेलको पछाडि करोडको कुरा छैन, अरबौँका कुरा छन्। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? प्रधानमन्त्रीजीले, सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस्, 3 जनाले बालटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घण्टाको। त्यो फुटेज हेर्नुहोस्, तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस्, त्यही मान्छौँ होइन। देखियो भने
यस्तो त देखियो नि भनेर भन्नुहोस्। कानुन मन्त्री कोइरालाले संसदलाई प्रभावकारी बनाउन सांसदहरूले जिम्मेवारी पूरा नगरेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले सांसदहरूको पहिलो जिम्मेवारी भनेको संसदमा उपस्थित हुने हो, त्यो नै नभएका कारण कानुन निर्माणको काममा विलम्ब हुने गरेको बताएका छन्। विगतमा पार्टी विवादलाई थामथुम पार्न सफल भएको जनता समाजवादी पार्टी अहिले फुट उन्मुख भएको छ। स्थानीय निर्वाचनको उम्मेदवार चयनदेखि सरिएको विवाद मन्त्री हेरफदलको चरणसम्म आइपुग्दा उग्र भएको हो। आन्तरिक रूपमा देखिएको मनमुटाव बढ्दै जाँदा केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई दुवै नै पार्टी फुटाउन तयार देखिन्छन्। दल विभाजनको चर्चा चले पनि कानुनी रूपमा यो कति सम्भव छ, हेरौँ यो रिपोर्ट। सत्तारूढ दलको एक घटक जनता समाजवादी पार्टीभित्रको विवाद थप जटिल बन्दै गएको छ। यसअघि पनि फुटको चोट बेहोरेको जसपामा सोही घटना पुनरावृत्ति हुने सम्भावना चुलिएको छ। यसअघि महन्त ठाकुर 20% सांसदसहित गत साउन 3 गते बाहिरिएका थिए। विधानले तोकेको महन्त ठाकुरको स्थानमा को रहने भन्ने विषयले समेत पार्टी विवादको बीजारोपण गरेको हो। केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई दुवै पक्षले आफ्नो अडान नछोड्दा स्थिति बिग्रेको हो। तर यादव भने बाहिरी र आन्तरिक शक्तिले खेलेकोले पार्टी विवाद चर्केको दावी गर्छन्। प्रचण्ड गोर्खादेखि लिएर प्रजा परिषददेखि सुरु हुँदै यहाँसम्म आइपुग्दाखेरि घटनाक्रमले चाहे त्यो 7 सालदेखि 17 सालको बिचको होस् या त्यसपछिका घटनाक्रमहरू आन्तरिक र बाहिरी दुवै चाहिँ परिस्थितिको प्रभाव देखिन्छ। दुवै प्रभावहरू देखिएको छ। कहिलेकाहीँ आन्तरिक कारणले फुटेको छ, कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि बाह्य कारणले पनि फुटाइएको हुन्छ। जसपा भित्रको आन्तरिक विवादले पार्टीभित्र ठूलै समस्या देखिँदा दल विभाजनसम्म पुगेको छ। असन्तुष्ट हुनुको ठोस कारण नभए पनि शीर्ष नेताहरू आफू निकटलाई एक अर्कासँग बस्न नसकिने अवस्था भएकोले अब विकल्प खोज्न तयार भएका हुन्। हामी त सँगै जाउँ, कुनै समस्याहरू छन् भने पार्टीभित्र छलफल गरेर हल गरेर चाहिँ सँगसँगै अगाडि बढौँ, सहकार्य गर्दै अगाडि बढौँ। कमी कमजोरी हुन सक्छ भने सुधारेर अगाडि बढौँ भनेकै हो। तर उहाँहरूको चाहिँ के छ भन्दाखेरि अलग्गै हुने नै मानसिकता बनाइसक्नु भएको हुनाले अब त्यहाँ जबरजस्ती यसो गरौँ उसो गरौँ भन्ने त अर्थ रहेन। दुवै पक्ष पार्टी विभाजनसम्मका लागि तयार हुँदा यसको कानुनी पक्ष भने बेवास्तामा परेको छ। के छ त दल विभाजन सम्बन्धी व्यवस्था? राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा दल विभाजन हुन सक्ने व्यवस्था छ। उपदफा 2 मा भनिएको छ कुनै दलको केन्द्रीय समिति र संघीय संसदमा संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा त्यति नै संख्यामा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। 19 सांसद रहेको जसपामा अहिले 11 सांसद संस्थापन अर्थात् उपेन्द्र यादवतर्फ देखिँदा 8 सांसद बाबुराम भट्टराई पक्षमा देखिन्छन्। भट्टराईलाई पार्टी फुटाउन संसदको 40% संख्या पुग्ने भए पनि केन्द्रीय समितिको 40% संख्या पनि आवश्यक पर्छ। त्यसका लागि अशोक राई पक्षले साथ दिएमा भट्टराईलाई पार्टी विभाजन गर्न बाटो खुल्नेछ। पार्टी फुट्ने चर्चाका बीच कानुनी पक्षले भने यसलाई अड्काउने सम्भावनालाई भने नकार्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। जनता समाजवादी पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। जसपा केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीका अनुसार असार 27 र 28 गते वीरगञ्जमा बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाइएको हो। 507 सदस्य जसपाको केन्द्रीय समितिमा हाल 479 सदस्य छन्। फुटको संघारमा रहेको जनता समाजवादी पार्टीमा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच अलग हुने विषयमा छलफल भइसकेको छ। महन्त निस्किएको 9 महिनापछि बाबुराम पनि जसपाबाट बहिर्गमन हुने निश्चित भएसँगै जसपाले केन्द्रीय कमिटी बैठक बोलाएको हो। स्थानीय तहको चुनावपछि कांग्रेसले पहिलो पटक केन्द्रीय समिति बैठक बोलाएको छ। सभापति शेरबहादुर देउबाको निर्देशनमा मुख्य सचिव कृष्ण प्रसाद पौडेलले असार 27 गतेका लागि बैठक आह्वान गरेका हुन्। पार्टी कार्यालय सानेपामा बस्ने बैठकका लागि 2वटा कार्यसूची तय गरिएको छ। बैठकमा स्थानीय तह निर्वाचन 2079 को समीक्षा हुनेछ भने अरू विविध विषयमा छलफल हुनेछन्। बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। वैशाख 30 गते भएको चुनावमा कांग्रेस पहिलो पार्टी बनेको थियो। सत्तारूढ गठबन्धनका दल
दलहरूसँग विभिन्न पालिकामा कांग्रेसले चुनावी तालमेल गरेको थियो। कांग्रेसले 329 पालिकामा मेयर तथा अध्यक्ष जितेको छ। सभापति शेरबहादुर देउवाले बैठक नबोलाएको भन्दै शेखर कोइराला पक्षले छुट्टै गुटको भेला आह्वान गरेकै दिन देउवाले बैठक बोलाएका हुन्। 32 पुतले स्थित एक पार्टी प्यालेसमा बिहिबार नै कोइराला समूहले गुटको भेला गरेको थियो। नेपाली कांग्रेस संस्थापन इतर समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई समग्र पार्टीको नभई एउटा गुटको प्रतिनिधित्व गरेको आरोप लगाएका छन्। कोइराला समूहले बिहिबार काठमाडौँको 32 पुतलीमा आयोजना गरेको भेलामा नेता डाक्टर चन्द्र भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टी र मुलुकको नभई एउटा गुटको प्रतिनिधित्व गरेको आरोप लगाएका हुन्। भण्डारीले नेविसंघ तरुण लगायतमा नेतृत्व चयनमा इतर समूहसँग छलफल नगरेको र एकलौटी ढङ्गबाट अगाडि बढेको भन्दै असन्तुष्टि समेत प्रकट गरे। हामीले नेपाली कांग्रेसको सभापति अत्यन्त तपाईलाई राजनीति सत्तामा जाने राजनीतिको निम्ति सफल व्यक्तिले गुटको प्रतिनिधित्व नगरेर सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै मुलुकको प्रतिनिधित्व गर्नुहोस् भन्ने हाम्रो दृष्टिकोण हो। तर उहाँले जुन केन्द्रीय समिति बनाउनु भएको छ, उहाँले चाहिँ जुन चाहिँ भातृ संस्थाहरू बुझाउनु भएको छ, मैले उहाँलाई स्मरण मात्रै गराउन चाहन्छु, त्योभन्दा अगाडि बढ्न चाहन्न। छुट्टै भेला गरेको समूहले सभापति देउवाको कार्यशैलीको विरोध गर्दै सङ्घर्षमा उत्रने तयारी नै गरेको छ। सभापति देउवाले 28 वटा विभाग, 14 वटा शुभेच्छुक संस्था र 6 वटा भातृ संस्थामा नेतृत्व चयन नगरेको भन्दै सो समूहले असन्तुष्टि व्यक्त गरेको हो। यस्तै मन्त्री चयनको विषयमा समेत आफ्नो पक्षलाई उपेक्षा गरेको भन्दै नेतृत्वलाई दबाब दिने निष्कर्षमा सो समूह पुगेको छ। नेपाली कांग्रेसको निर्वाचन केन्द्रीय परिचालन समितिले स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरी तयार गरिएको प्रतिवेदन पारित गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको समितिको बैठकले प्रतिवेदन पारित गरेको हो। बैठकमा पार्टीका केन्द्रीय सदस्यहरू तथा समितिका सदस्यहरूले प्रतिवेदनका विषयमा विभिन्न सुझावहरू दिएको समितिले जनाएको छ। आवश्यक सुझावहरूलाई समेटेर सो प्रतिवेदन कांग्रेसको केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय समेत समितिले गरेको छ। नेपाली कांग्रेस स्थानीय तह निर्वाचन परिचालन समितिले प्रतिवेदन तयार पारेको थियो। त्यो प्रतिवेदनको विषयमा आन्तरिक छलफल गरेर हामीले प्रतिवेदनलाई पास गरेका छौं। उनले समितिको प्रतिवेदनमा उपसमितिहरूले दिएका प्रतिवेदनहरूलाई पनि समावेश गरिएको बताएकी छन्। माटोको गुणको आधारमा जमिनको उर्वरा शक्ति निर्धारण हुन्छ। सोही कारण खेती गर्दा माटोको अनुकूलता अनुसार काम गर्नुपर्ने हुन्छ। कस्तो माटोमा कस्ता खाले खेती गर्ने, मलको प्रयोग गर्ने आधार जस्ता विषयलाई ध्यान दिन सके राम्रो उब्जनी गर्न सकिन्छ। यसैकै लागि भनेर प्रदेश नम्बर 1 का 14 वटै जिल्लाको माटोको परीक्षण गरिएको छ। सोको नतिजा अनुसार माटोमा अम्लीयपन बढेको पाइएको छ, जसले माटोको उर्वरा शक्ति घटेको पाइएको हो। एक रिपोर्ट। प्रदेश नम्बर 1 मा जमिनहरूको ऊर्जा शक्ति घट्न थालेको छ। विगतमा 1 कट्ठा जमिनमा 5 देखि 7 मन धान उत्पादन हुने खेतले 3 देखि 4 मन मात्र उत्पादन हुन थालेको छ। यो अवस्था आएसँगै सो प्रदेशका 14 वटा जिल्लामा माटोको नमुना परीक्षण गरिएको छ। परीक्षणको नतिजा अनुसार जिल्लाको माटोमा अम्लीयपन बढी भएको पाइएको छ। सोही कारण अन्नबाली उत्पादनमा कमी भएको विज्ञले निष्कर्ष निकालेका छन्। कृषकहरू पनि विगतको तुलनामा उत्पादन घटेको बताउँछन्। अब अम्लीपन बढी हुँदाखेरि हाम्रो जस्तो अब कट्ठामा अब होइन 1 कट्ठामा लगभग 4 मन फल्छ। त्यो अम्लीपन कम भएपछि हाम्रो अब 1 कट्ठामा अब तपाईको 7 मन 8 मनसम्म फल दिन्छ। चालू आर्थिक वर्षमा 1855 वटा माटोको नमुना परीक्षण गर्दा 82% अम्लीयपन, 5% क्षारीय र 13% तटस्थ रहेको पाइएको छ। आर्थिक वर्ष 2077-78 मा 834 नमुना परीक्षणमा अम्लीयपन 79% थियो। आर्थिक वर्ष 2076-77 मा 314 नमुना परीक्षणमा 55% अम्लीयपन, 12% क्षारीय र 33% तटस्थ रहेको प्रयोगशालाले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। प्रत्येक वर्ष माटोमा बढ्दै गएको अम्लीयपनले उर्वरा शक्ति घट्दै गएको विज्ञ बताउँछन्। माटोको कारणले गर्दाखेरि भनेको जति अम्लीयपन भनेको चाहिँ यस्तो हो, जति किसानहरूले मलजल गरे पनि त्यो मलजल चाहिँ बोट बिरुवाले लिन सक्दैन हैन। त्यसले गर्दाखेरि किसानले मलजलमा खर्च गरिरहेका हुन्छन्, उत्पादनमा चाहिँ
उत्पादन भने जस्तो लिइरहेको हुँदैन। अम्लीयपनले चाहिँ त्यस्तो काम गरिदिन्छ, बोट बिरुवाले लिन मलजललाई चाहिँ लिन नसक्ने अवस्था बनाइदिन्छ। माटोमा अम्लीयपन बढ्नुको मुख्य कारण रासायनिक मलको बढ्दो प्रयोग हो। सोही कारण यो अवस्था सुधारका लागि कम्पोस्ट मलको प्रयोग गर्नुपर्ने हुन्छ। चुनको प्रयोगले समेत माटोलाई फाइदा पुर्याउँछ। यस्तै माटोको क्षारीयपन सुधार गर्नका लागि जिप्सम प्रयोग गर्न सकिन्छ। माटोमा अम्लीयपन बढेर उत्पादन घट्ने अवस्था सुधारका लागि किसानमा जनचेतनाको विकास गर्नुका साथै सरकारी तहबाट माटो सुरक्षाका सशक्त कार्यक्रम ल्याउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। निको नहुने घाउ जस्तै बनेको छ झापाको बाहुनडाङ्गीमा जंगली हात्तीले दुःख दिने समस्या। भारततर्फबाट ठूलो संख्यामा आउने हात्तीको उपद्रवका कारण स्थानीयहरूले शास्ति बेहोर्नु पर्ने अवस्था आएको वर्षौं भइसक्यो। 2029 सालतिर फाटफुट रूपमा हात्ती आउने गरे पनि हाल सयौंको संख्यामा हात्ती आएर उपद्रव मच्चाउँदा नागरिकले ठूलो क्षति बेहोर्नु पर्ने अवस्था छ। एक रिपोर्ट। झापाको पूर्वोत्तर बाहुनडाङ्गी क्षेत्र उब्जनी हिसाबले उपयुक्त स्थान हो। त्यस स्थानका नागरिकहरू दुःख गरेर बाली लगाउँछन् र खाद्यान्न उत्पादन गर्छन्, तर उनीहरू खुसी हुन सकेका छैनन्। बेलाबखत जंगली हात्ती बथान सहित आएर वर्षभरिको मेहनत खाइदिँदा उनीहरू मर्कामा पर्ने गरेका छन्। वर्षभर खान पुग्ने गरी भण्डारण गरिएको धान, मकै तथा अन्य खाद्यान्न हात्तीले घरै फोरेर खाइदिँदा स्थानीय आजित भएका छन्। राति 1 बजेतिर हात्ती आएर 5-6वटा हात्ती आएर चाहिँ यहाँ भित्र धान थियो सबै निकालेर चाहिँ बाहिर सबै छरिदियो, खायो। 100 मन धान फल्ने खेतीमा अहिले चियापत्ती लगाइरहेका छौँ। त्यो चियापत्ती पनि माडेर एउटा केही छैन। अब हाम्रो खाने ओर्ने उपाय केही थिएन। धान रोपो धानै खान्छ, मकै रोपो मकै खान्छ। यो सरकार आउँछ गर्छ कि भनौँ, यो सरकार आउँछ गर्छ कि भनेको खोइ सरकारहरूले पनि कुनैले गर्न आँटेनन्। वन कार्यालय झापाको तथ्याङ्क अनुसार हालसम्म जंगली हात्तीको आक्रमणबाट झापामा 53 जनाको ज्यान गएको छ भने धेरै मानिसहरू घाइते भइसकेका छन्। हात्तीले खाद्यान्न ध्वस्त पार्ने गरेकोले यति बेला त्यहाँ किसानहरू वैकल्पिक खेतीको रूपमा चिया, तेजपात, कागती, सुपारी लगायतको अन्नबाली तथा पशुपालन गर्न थालेका छन्। हात्तीका कारण हालसम्म नोक्सान भए पनि सरकारले अब हात्तीबाट सुरक्षा गरिदिए पुग्ने स्थानीय बताउँछन्। यही असार 4 गते अलिकति नयाँ बिरुवा रोपेको थिएँ 1 बिघा जतिमा। 5 गते राति आएर सबै खाए। त्यो खाएको अब अहिले नेपाल सरकारले हामीलाई अब चियाको चाहिँ क्षतिपूर्ति नदिने भनेर सुनेको र हामीले त्यसको केही राहत पनि पाउन सकेका छैनौँ। हेरेर हेरि नसक्नु, देखेर देखि नसक्नु यस्तो बिजोग बनाइदिरहेछ। त्यति गर्दा पनि नेपाल सरकारले हेर्दैन, हामीलाई केही सुरक्षा दिँदैन। एउटा टससम्म पाइँदैन हजुर। अरू त परै जाओस्, एउटा टस यसो देखाउन दिनुहोस् न भनौँ भने त्यो पाइँदैन हामी जस्ताले। यसअघि सन् 2003 मा माहुरी पालन गरी हात्ती नियन्त्रण गर्ने प्रयास गरिएको थियो। त्यसपछि क्रमशः हात्ती खेदाउने मचान, हात्ती बार रोपण, ट्रेन्च डिगिङ, खुर्सानीको प्रयोग लगायत विविध प्रयोग गरिए पनि जंगली हात्तीलाई रोक्न सकिएन। इलामको सिमानादेखि मेचीनगर नगरपालिकाको काँकडभेटासम्म 18 किलोमिटर क्षेत्रमा अफसेट विधिको सोलर फेन्सिङ गरिएको भए पनि हाल यो भने प्रभावहीन भएको छ। यो समस्यासँग जानकार भए पनि हात्ती नियन्त्रण तथा क्षतिपूर्तिका लागि सङ्घ र प्रदेशले ठोस कदम चाल्नुपर्ने जनप्रतिनिधिहरू बताउँछन्। नगरपालिकासँग हामीलाई त्यो काम गर्ने अख्तियारी छैन। हात्तीका सन्दर्भमा निर्णय कुनै गर्ने अधिकार पनि छैन। हामी त यहाँ सामान्य ढङ्गले जनताका समस्याहरू समाधान गर्नका निमित्त के सामान्य राहतको व्यवस्थापन गर्न गइरहेका छौँ। अब त्योभन्दा बढी हामीले के गर्ने अधिकार छैन, किनभने यो सङ्घीय सरकार मातहतको निकायले यो हात्ती वन्यजन्तुको सन्दर्भमा भूमिका निर्वाह गर्छ। भारततर्फबाट नेपालमा ठूलो संख्यामा हात्ती आउने सिजन जेठ, असार, कार्तिक, मङ्सिर थियो, तर हाल वर्षभरि नै हात्तीको फूल नेपालमा छिर्ने गर्दछन्। सीमास्थित मेची नदीमा लगाइएको अग्लो तटबन्धमा हात्ती उक्लन सक्दैनन्। तटबन्धको विधिलाई व्यापक बनाउन सके खोलाकटान र हात्ती समस्या समाधान हुने देखिन्छ। सरकारले यी र यस्ता विधि प्रयोग गर्दै जंगली हात्ती समस्याको दीर्घकालीन समाधान खोज्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। भैरहमा यस वर्ष समयमै पानी नपर्दा रोपाइँको काम ढिलो सुरु हुने भएको छ।
मल नपाउने समस्या एकातिर छ भने खेतीका लागि आकाशे पानीको भर पर्नुपर्ने समस्या अर्कोतिर हुँदा किसान मर्कामा परेका छन्। खेतीको सिजनमा समेत देखिएका यस्ता समस्याका कारण यति बेला लुम्बिनी प्रदेशमा 1/3 खेती योग्य जमिन अझै बाँझै छ। एक रिपोर्ट। खेतीको प्रमुख सिजन सुरु हुँदा समेत लुम्बिनी प्रदेशमा भने खासै रौनक देखिएको छैन। पहाडी जिल्लाहरूमा धान रोप्ने काम अघि बढ्दा समेत यस क्षेत्रमा भने आकाशे पानीको भर पर्नु परेकाले धेरै खेती योग्य जमिन बाँझै रहेको हो। 1.5 महिना अघि बोरिङको पानीले मल बिनै ब्याड राखेका किसानमा रोपाई गर्न पाइने वा नपाइने भन्ने अन्लियोल थियो। मंगलबारदेखि वर्षा भएपछि भने किसानहरूको व्यस्तता बढेको हो। किसानहरू खेतबारीमा उत्रिएर रोपाईको सुरसारमा लागेका हुन्। पानी परेपछि किसानको मुहारमा केही खुशी त फर्किएको छ, तर मल अभावका कारण भने त्यो खुशी टिक्न सकेको छैन। मल लिन भारत जाँदा समेत किसानले हैरानी बेहोर्नु पर्दछ। सीमावर्ती क्षेत्रका किसानले भारतबाट मल ल्याउँदै दुवैतर्फका सुरक्षाकर्मीको ज्यादती सहनुपर्छ। पानी पनि परेको छैन, केही सुविधा छैन। हामी किसानलाई ज्यादै दुःख छ। अब खेती कसरी गर्ने? भएको पनि चाहिँ पानीले कहिले कहिले खोलाले बगाइदिन्छ, न पानी पर्ने ठाउँमा पानी आइदिन्छ। मल चाहिँ इन्डियाबाट लाए, यहाँ नेपालको पुलिस, इन्डियाको पुलिस डन्डा खाएर ल्याउने, तर यहाँ पानी पनि समस्या छ। पानी नपाएर हामीहरू दिक्क परेछौँ। अनि चाहिँ धेरै समस्या छ। पानीले गर्दा अहिले रोपाई पनि भए छैन। पानी आउँदै आउँदैन, आकाशको भर हो। पानी परे बल्ल रोप्नियो, नभए आँखा माथि हेर्दै बस्दै गरिन्छ। बुटवल स्थित कृषि विकास निर्देशनालयका अनुसार प्रदेशमा कुल 3,07,149 हेक्टरमा धान उत्पादन हुन्छ। अहिलेसम्म करिब 32% क्षेत्रफलमा रोपाई भएको छ। करिब 68% खेती योग्य जमिन अझै बाँझो छ। सिँचाइ सुविधा पुगेका स्थानमा रोपाई भए पनि आकाशे पानीको भर पर्ने स्थान अझै बाँझै रहेका हुन्। प्रदेशका पश्चिम नवलपरासीदेखि बर्दियासम्मका तराईका 6 जिल्लामा धान उत्पादन राम्रो हुन्छ, तर यी जिल्लामै रोपाई न्यून भएको हो। अहिलेसम्मको चाहिँ यहाँको रोपाईको अवस्था हेर्ने भने करिब 32.7% करिब छ हिजोको विवरण, साँझको विवरण अनुसार। अनि समग्र लुम्बिनी प्रदेशमा सिँचाइ चाहिँ करिब 50% सिँचाइ पुगे पनि सिँचाइ वर्षभरि पुग्ने 42% हो। तैपनि हामीले विभिन्न ती पनि खोला पानीका स्रोत मुहानहरू दिगो नभएका त्यस्तोमा आधारित छ। विगतमा यति बेला किसानका खेत रोपाईले हरियाली भइसक्थे। समयमै वर्षा भए जेठबाटै रोपाई सुरु हुन्थ्यो। यसपालि वर्षा नहुँदा प्रदेशमा लामो समय सुक्खा रह्यो, जसले गर्दा अझै जमिन बाँझै देखिन्छन्। ढिलो रोपाई हुँदा धानमा किरा लाग्ने र उत्पादन घट्ने सम्भावना बढी हुन्छ। जिम्मेवार निकायले मुलुकको कृषि क्षेत्रमा फड्को मार्ने लगाउनु भन्दा किसानको आवश्यकता अनुसार मल र सिँचाइको व्यवस्था गर्नेतर्फ लाग्नुपर्ने देखिन्छ। किसानका आँसु नपुछी कृषि प्रधान देशको सपनामै सीमित हुनेछ र सधैँ परनिर्भर हुनुपर्ने बाध्यता हट्ने छैन। न्युज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। असारको महिना धान खेतीको सिजन, यो भन्दा किसानका लागि रमाइलो समय अरु कुन होला? तर पनि यति बेला नेपालका किसानहरूको मुहार मलिन छ। मुख्य बाली धानको खेती गर्ने बेला भइसक्दा कतै मलको हाहाकार छ भने कतै पर्याप्त वर्षा नहुँदा खेतहरू बाँझै छन्। सरकारले कृषिलाई प्राथमिकता दिएको बताउने गरे पनि मल र सिँचाइ सुविधामा पर्याप्त ध्यान नदिँदा किसानहरू समस्यामा परेका छन्। एक रिपोर्ट। कृषि प्रधान देश नेपालमा यति बेला धान खेतीको सिजन चलिरहेको छ। मुलुकभरका किसान धान खेतीमा व्यस्त हुनुपर्ने भए पनि कतिपय क्षेत्रमा मल अभाव र कतिपयमा सिँचाइ अभाव हुँदा खेत बाँझो राख्नुपर्ने बाध्यता छ। सरकारले नीतिमा कृषिलाई प्राथमिकता दिएको भन्ने, तर व्यवहारमा कृषकलाई सहज हुने कुनै पनि काम नगर्दा यस्तो अवस्था आएको प्रष्टै देखिन्छ। नवलपरासीमा कुल 22,000 हेक्टरमा धान खेती हुने गरेको छ। जिल्लामा यो सिजनमा करिब 7,500 मेट्रिक टन डिएपी र 12,000 मेट्रिक टन युरिया गरी कुल 19,500 मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ। तर अहिले 301 टन डिएपी मल आएको थियो, जुन मागको 5% मात्र हो। युरिया मल त जिल्लामा आएकै छैन। मल खाद नपाएर पुरै खेत त्यतिकै रोपिरहेछौँ, त्यही हो अब के गर्ने, दुःखैको कुरा हो। अब जसरी सिडिओ साहब मेयर साहब यहाँ आउनुभयो त्यसरी नै मल खादको व्यवस्था गरिदिनु भएको भए खुसी, धेरै मनभित्रबाट खुसी हुन्थ्यो। अहिले
म्याग्दीमा यस वर्ष असार 15 सकिने लाग्दा जिल्लाभर जम्मा 25% रोपाइँ भएको छ। म्याग्दीमा कुल 30,856 हेक्टर खेतीयोग्य जमिन रहेकोमा कुल 3,885 हेक्टरको जमिनमा धान खेती हुँदै आएकोमा गत वर्ष 13,360 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। सिँचाइको उचित व्यवस्था नहुँदा म्याग्दीको धान खेती प्रभावित भएको छ। बर्दियामा भने 75,000 हेक्टर जमिन कृषि योग्य जमिन भएको भए पनि 60,100 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। बर्दियाको राजापुर क्षेत्रलाई अन्नको भण्डारको रूपमा भनेर चिनिन्छ। यहाँको कुल खेतीयोग्य जमिन 75,000 हेक्टर मध्येमा 50,250 हेक्टर जमिनमा वर्षेनी धान खेती हुँदै आएको छ। तर यस वर्ष समयमै रासायनिक मल नपाउँदा खेतीको काम प्रभावित भएको हो। हाम्रो नेपाल सरकारले मल पर्याप्त मात्रामा नभएको कारणले गर्दा कृषकलाई चाहिँ धान उब्जाउन र खेती गर्न अप्ठ्यारो भइरहेको छ। मल पाउन धेरै गाह्रो भइरहेको छ। मुगुमा 6,876 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। असार महिनाको मध्यसम्ममा जिल्लाभर करिब 75% धान रोपाई भएको छ। यस वर्ष भने समयमा वर्षा नहुँदा रोपाई ढिलो भएको हो। यसरी यो वर्ष खडेरीको कारणले अलि रोपाई कार्य अलिकति ढिला पछि धकेलिने गएको हो। समग्रमा अहिलेसम्म जिल्लाभरिको यो 6,876 हेक्टर क्षेत्रफलमा 75% भन्दा बढी रोपाई सम्पन्न भइसक्यो। यस्तै मनसुन सुरु हुँदा देशका विभिन्न स्थानमा पानी नभएर धान रोपाई नभइरहेको अवस्थामा झापामा भने डुबानको समस्या छ। कहिले मल नपाएर समस्या झेल्न बाध्य हुनु परेको छ भने कहिले प्रतिकूल मौसमका कारण पानी धेरै भएर डुबान हुँदा समस्या हुने गरेको किसानको भनाइ छ। अहिले झापामा चाहिँ अविरल निरन्तर वर्षाको कारणले गर्दाखेरि हामीलाई पानी अत्याधिक ज्यादा भएको छ। त्यसले गर्दाखेरि हामीले धान रोप्न सकिरहेका छैनौँ। पानी ज्यादा भएको कारणले गर्दाखेरि जोत्न सकिरहेका छैनौँ र हामीले केही मल को जो गरेको किसानको मल जो गरेको मलहरू पनि धान रोप्दाखेरि लाउने मलहरू पानी धेर भएर बगाइदिएको छ। कृषि प्रधान देश नेपालको किसानले वर्षभरि नै सिँचाइ तथा मलको अभाव बेहोर्नु पर्ने बाध्यता छ। यति बेला मुलुकमा अर्बौंको खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। तर सरकार अझै पनि आन्तरिक कृषि उत्पादनलाई बढाउने नीति तयार गर्न ढिलाइ गरिरहेको छ। यो प्रवृत्ति सुधार नभए किसानले अझै दुःख पाउने छन् भने खाद्यान्नका लागि पनि अरू देशसँग निर्भर हुनुपर्दछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्टहरू म्याग्दीबाट साधन रामझाली, बर्दियाबाट ज्योति पन्थी, मुगुबाट दानबहादुर बुढा, नवलपरासीबाट नारायण सुवेदी र झापाबाट युवराज आचार्यको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले ओहदाको प्रमाणपत्र बुझाएका छन्। राष्ट्रपति कार्यालयमा बिहिबार आयोजित कार्यक्रममा नवनियुक्त राजदूत श्रीवास्तवले ओहदाको प्रमाणपत्र बुझाएका हुन्। नियुक्त भएको 1 महिनापछि गत असार 11 गते उनी नेपाल आएका थिए। भारत सरकारले श्रीवास्तवलाई गत जेठ 3 गते नेपालका लागि राजदूत नियुक्त गरेको थियो। निवर्तमान राजदूत विनय मोहन क्वात्रा भारतको विदेश सचिवमा बढुवा भएपछि उनको ठाउँमा श्रीवास्तवलाई नियुक्त गरिएको हो। यसअघि विदेश मन्त्रालयमा एडिसनल सेक्रेटरीका रूपमा श्रीवास्तवले चीन, जापान, कोरिया र मङ्गोलिया मामिला हेर्ने पूर्वी एसिया डिभिजनको प्रमुखको रूपमा आफ्नो जिम्मेवारी पूरा गरेका थिए। अब बिजनेस न्यूज। शेयर बजारमा उछाल आएको छ। बिहिबार बजार मापन गर्ने सूचक 74.93 अङ्कले बढेर 2037 बिन्दुमा पुगेको छ। बिहिबार इन्डेक्स र कारोबार रकम दुवै बढेको छ। कारोबारमा ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 12.63 अङ्कले बढेर 391.78 बिन्दुमा पुगेर रोकिएको हो। 227 कम्पनीको 72,54,070 किता शेयर किनबेच भएको थियो, जसबाट 2,45,46,19,494 रुपियाँ कारोबार भएको थियो। कारोबारमा आएका सबै समूहको उपसूचकमा सुधार आएको छ। बिहिबारको कारोबारमा दर्जन कम्पनीको कारोबारमा सकारात्मक सर्किट लागेको छ। कारोबार रकममा शिवम सिमेन्ट अग्रस्थानमा छ। शिवमको 9,95,20,630 रुपियाँको शेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा हिमालयन डिस्टिलरी र एसियन लाइफ इन्सुरेन्स कम्पनी रहेका छन्। वाणिज्य बैंकलाई मर्जरबाट 3 वटा हुन नेपाल राष्ट्र बैंकले स्वीकृति दिएको छ। राष्ट्र बैंकको बुधबार बसेको सञ्चालक समितिको बैठकले ग्लोबल आइएमए बैंक तथा बैंक अफ काठमाडौँ र नेपाल इन्भेस्टमेन्ट बैंक तथा मेगा बैंकलाई मर्जरमा जान स्वीकृति दिएको हो। यसअघि नै नबिल बैंकलाई नेपाल बंगलादेश बैंक प्राप्त गर्न स्वीकृति दिइसकेको छ। बुधबार 4 बैंकलाई 2 वटा हुन स्वीकृति दिएसँगै अब 6 वाणिज्य बैंक गाभिएर
3वटा हुने भएका छन्। राष्ट्र बैंकको निर्णयअनुसार यी बैंकले सैद्धान्तिक सहमति पाएको 3 महिनाभित्र मर्जरको सबै प्रक्रिया पूरा गरी अन्तिम स्वीकृतिका लागि राष्ट्र बैंकमा आवेदन दिनुपर्नेछ। मनासिब कारणले 3 महिनाभित्र मर्जरको प्रक्रिया पूरा नभई समय थप गर्नका लागि राष्ट्र बैंकमा आग्रह गर्न सक्ने प्रावधान छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपालले महिला साफ च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्न औपचारिक प्रस्ताव गर्ने भएको छ। बंगलादेशको ढाकामा शनिबार हुने साफको कंग्रेसमा नेपालले महिला साफ आयोजनाका लागि औपचारिक प्रस्ताव गर्ने भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले कंग्रेसमा महिला साफ आयोजनाका लागि प्रस्ताव पेश गर्ने जनाएका हुन्। यसअघि साफको बैठकले नै नेपाललाई प्रतियोगिता आयोजना गर्नका लागि प्रस्ताव गरेको थियो। उक्त बैठकले अगस्त 12 देखि 24 सम्म महिला साफ नेपालमा आयोजनाको प्रस्ताव गरेको हो। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। साफको कंग्रेसमा नेपालबाट महासचिव राई, न्युरो टिमका अध्यक्ष सुन्दर नरसिंह जोशी र एन्फाका पूर्व सदस्य विकास नारायण श्रेष्ठ सहभागी हुनेछन्। उनीहरू बिहिबार दिउँसो ढाका प्रस्थान गर्नेछन्। अब इन्टरनेशनल न्युज। शिवसेना विद्रोही समूहका नेता एकनाथ शिन्दे महाराष्ट्रको नयाँ मुख्यमन्त्री बन्ने भएका छन्। महाराष्ट्रका पूर्व मुख्यमन्त्री तथा बीजेपी नेता देवेन्द्र फडणवीसले पत्रकार सम्मेलन मार्फत शिन्दे आगामी मुख्यमन्त्री बन्ने जानकारी दिएका हुन्। फडणवीसले राज्यपाल भगत सिंह कोश्यारीलाई भेटेपछि शिन्देलाई मुख्यमन्त्री बनाउने जानकारी दिएका हुन्। बुधबार उद्धव ठाकरेले राजीनामा दिएपछि बीजेपीबाट फडणवीस मुख्यमन्त्री र शिन्दे उपमुख्यमन्त्री बन्ने आंकलन गरिएको थियो। तर बिहिबार अचानक फडणवीस र शिन्देले संयुक्त पत्रकार सम्मेलन गर्दै महाराष्ट्रको विकासका लागि बीजेपी र शिवसेना फेरि एकपल्ट एकसाथ आएको बताएका छन्। सन् 2019 को विधानसभा चुनावको जनमतको उद्धव ठाकरे पक्षले अपमान गरेको फडणवीसले आरोप समेत लगाएका छन्। शिन्दे समूहले केही महिनादेखि उद्धव पक्षले एकलौटी रूपमा पार्टी चलाएको, हिन्दुत्वको एजेन्डा छोडेको लगायतका आरोप लगाउँदै आएको थियो। शिन्देसँग शिवसेनाका 40 विधायक रहेको दावी गरिएको छ। महाराष्ट्रको सबैभन्दा ठूलो पार्टी रहेको बीजेपीसँग 106 जना सांसद रहेका छन्। ठाकरेको पक्षमा भने 16 जना सांसद रहेको दावी गरिएको छ। त्यस्तै विधानसभामा कंग्रेसका 44 र एनसीपीका 53 जना सांसद रहेका छन्। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। कानून निर्माण गर्ने थलो संसदको प्रभावकारिता बारे दलहरू उदासीन। संसदीय व्यवस्थाका लागि लडेकाहरू दलहरूको आपसी विवादले चौतर्फी प्रश्न उठाउँदै। मूल रूपमा चाहिँ एउटा या त सरकार बनाउने र खचाउनेमा बढी केन्द्रित छ। आन्तरिक विवाद चर्कँदै जाँदा जसपामा विभाजनको सम्भावना चुलियो। यादव र भट्टराई दुवै पक्ष अलग्गिएर हिँड्न तयार भए पनि कानुनी जटिलताको सम्भावना। सहकारी गर्दै अगाडि बढौँ, कमी कमजोरी हुन सक्छ भने सुधारेर अगाडि बढौँ भने। मुलुकका थुप्रै क्षेत्रमा वर्षाका कारण डुबान भए पनि भैरवमा भने पानी अभावले रोपाई सुरु हुन सकेन।
मलको समेत अभाव हुँदा देशभरका किसान मर्कामा। हामीले धान रोप्न सकिरहेका छैनौँ, पानी ज्यादा भयो कारणले गर्दाखेरि। शेयर बजार सूचकमा 75 अङ्कको वृद्धिले लगानीकर्तालाई राहत, कारोबार रकम भने बढेकाले बजार लयमा फर्कन लागेको चर्चा। र महाराष्ट्रको नयाँ मुख्यमन्त्रीमा शिवसेना विद्रोही समूहका नेता एकनाथ सिंदेको उदय, बिजेपीसँगको सहकारीलाई सिंदेलाई काम गर्न सहज हुने आकलन। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।